नमस्कार। शान्ति सन्देश 9। ईश्वरको आदर्श परिवार र शान्तिपूर्ण आदर्श संसारको साम्राज्य। आदरणीय शान्ति राजदूतहरू, जीवनका हरेक क्षेत्रमा अगुवाई गरिरहनुभएका महानुभावहरू, देश विदेशका विशिष्ट पाहुनाहरू तथा प्यारा आशीर्वाद प्राप्त परिवारहरू, सर्वप्रथम त सम्पूर्ण मानवताको शान्तिको लागि गर्नुभएको अथक प्रयास र विशेष गरी ब्रह्माण्डीय शान्ति महासंघप्रति समर्थनका लागि यहाँहरू सबैमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अवगत भएकै कुरा हो कि सन् 2004 मा अमेरिकाको सिनेट कार्यालय भवन र कोरियाली राष्ट्रिय सभामा मलाई शान्ति सम्राटका रूपमा सम्मानित गरिएको थियो र उक्त राज्याभिषेक समारोह पश्चात मैले 2005 को सेप्टेम्बर 12 तारिकमा न्युयोर्कमा यो ब्रह्माण्डीय शान्ति महासंघको स्थापना गरेको थिएँ। यो विजयहरूका आधारशिलामा यसै वर्षको जुन 13 तारिकमा हामीले चङ्गिलगुक शान्ति राजदरबार प्रवेश समारोह तथा सच्चा पिता मातालाई त्रिलोकीय शान्ति सम्राट तथा सम्राज्ञीका रूपमा राज्याभिषेक गर्ने समारोह आयोजना गरेका थियौं। यी सबै पृथ्वीमा वस्तुगत स्वर्गीय अधिराज्य अर्थात् चङ्गिलगुक स्थापना गर्ने एक चरणहरू हुन्। महिला तथा सज्जनवृन्द, ब्रह्माण्डीय शान्ति महासंघको समुद्घाटनको लगत्तै म विश्वभर सम्बोधन गर्ने यात्रामा निस्किएँ र 120 राष्ट्रमा पुगेँ। त्यो पहिलो विश्व भ्रमणको विजयलाई ग्रहण गर्दै मेरी धर्मपत्नी डाक्टर हाग्जा हानमुनले सच्चा पिता माताको हैसियतमा ईश्वरको सन्देश घोषणा गर्न 180 राष्ट्रहरूको सफलतापूर्वक भ्रमण सम्पन्न गरिन्। पछिल्लो 6 महिनाको अवधिमा गरिएको उक्त विश्व भ्रमण मार्फत हाम्रा छोराहरू र उनी अटुट रूपमा सहकार्य गर्दै आमा छोराको सहकार्यको क्रमबद्ध ईश्वरीय कार्य सम्पादन गरे। सच्चा सन्तानहरू सच्चा पितामाताको सहयात्री भएको हुनाले उनले सँगसँगै सन्देश घोषणा गरिन् र विश्व शान्ति आशिष प्रदान समारोह सञ्चालन गरिन्। उनले पहिलो मानव परिवारको जननी इभले गुमाएको वंशको अधिपत्य तथा केन र एबेलको जगतलाई यस मार्फत पुनस्थापन गरेर स्वर्ग समक्ष अर्पण गरिन्। महिला तथा सज्जनवृन्द, यस वर्षको अगस्त 20 को दिन म अमेरिकाको दानबरी कारागारबाट छुटेको 21औं वर्ष पूरा भयो। स्मरण रहोस् कि त्यो मैले आफ्नो जीवनकालमा 6 पटकसम्म भोगेको अन्यायपूर्ण कारावास मध्ये अन्तिम थियो। मेरो त्यस दिनको रिहाईले विश्वव्यापी स्तरको कारावासमाथिको विजय तथा मुक्ति एवं पूर्ण स्वतन्त्रताको आधिपत्य हासिल गरेको तथ्यलाई संकेत गर्दछ। त्यस गरिमामय दिन हर्षोल्लासले मनाउन र भर्खरै विश्वव्यापी सम्बोधन भ्रमण पूरा गरेर फर्केकी मेरी श्रीमतीलाई बधाई ज्ञापन गर्न मैले कोरियामा एउटा विश्व स्तरको शान्ति घोषणा सभा आयोजना गरेँ। उक्त सभामा 120 राष्ट्रहरूका 12 लाख शान्ति राजदूतहरूको प्रतिनिधित्व गर्दै 30,000 भन्दा बढी समर्पित अगुवाहरू भेला भएका थिए र तिनीहरूले विश्व शान्ति साकार पार्ने आफ्नो संकल्पलाई अझ दह्रो बनाए। त्यस ईश्वरीय विधिविधानको सफल आधारशिलामा अहिले म सच्चा परिवारका 3 पुस्ताहरूसहित त्रिलोकीय शान्ति सम्राटको हैसियतले यो सन्देश घोषणा गर्न विश्वका कुना-कुनामा भ्रमण गर्दैछु। यसमा स्वर्गको आगमन पश्चातको युगमा ईश्वरले मानव जातिको लागि पठाउनु भएको स्वर्गका गोपनीयताहरू समावेश छन्। विशिष्ट नेतृत्ववर्गहरू, यो विश्व भ्रमणलाई मैले कति गहनताका साथ लिएको छु के तपाईँ महसुस गर्न सक्नुहुन्छ? 88औं वर्षमा पदार्पण गरेको म जाँदै बाटोमा कहिले र कहाँ ढल्ने हो थाहा छैन। मैले यस विश्व भ्रमणको लागि प्रस्थान गर्ने पंक्तिमा आफूलाई राखिसकेको छु र यो नै मेरो अन्तिम यात्रा हुनेछ। म स्वर्गका रहस्यहरू खुलासा गर्दैछु। स्वर्गको अभिषेकबाट आगमन भएका सच्चा पितामाताले मानवताका लागि छोड्नुहुने यी नै अन्तिम वचन हुन सक्छन्। म साँच्चै भन्छु, तपाईहरू आफ्नो हृदय खोलेर यी स्वर्गका वचनहरू त्यसमा कुद्नुहोस्। यी वचनहरूलाई आफ्नो जीवनको मापदण्डका रूपमा बढावा दिने र त्यसलाई आफ्नो परिवार, कुल, सन्ततिहरू र आफ्नो समुदायका मानिसहरूमा प्रसारण गर्ने बुद्धि विवेक तपाईहरूमा जागोस्।
महिला तथा सज्जनवृन्द, आजको मेरो सम्बोधनको शीर्षक फेरि ईश्वरको आदर्श परिवार तथा शान्तिपूर्ण आदर्श संसारको अधिराज्य रहेको छ, किनकि यो अलौकिक शिक्षाको सार हो र यसलाई मैले गत वर्ष संसारका 6.5 अर्ब मानिसहरूमाझ पुर्याएको थिएँ। यो तपाईलाई ईश्वरीय विधिविधानको दृष्टिकोणमा तपाईहरूको भूमिका र दायित्व तथा तपाईँ रहिरहनु भएको यस युगको महत्त्वबारे पुनः एकपटक स्मरण गराउनको लागि हो। ब्रह्माण्डीय शान्ति महासङ्घको अभ्युदय। इतिहासभरि मानव जाति मानवीय प्रयत्नमा आधारित शान्तिका लागि निरन्तर लागि परेको छ। यसको जल्दोबल्दो उदाहरण प्रजातन्त्र र साम्यवाद बीचको टकराव हो। यी दुई बीचको मूलभूत भिन्नता भनेको मौलिक अधिकार तथा स्वतन्त्रतालाई दिइने मान्यता र प्रत्याभूतिको परिणाम हो। साम्यवाद र लोकतन्त्र भनेका बाबुआमा गुमाएका सन्तानहरू जस्तै हुन्। यी दुई क्रमश केन र एबेलको हैसियतमा विभाजित भए र द्वन्द्वको भुमरीमा जक्डिए। इतिहासभरि नै शान्ति अभियानहरूले सधैँ असफलता र अवरोधहरूको सामना गर्नु परेको छ, किनकि तिनीहरू पूर्णता प्राप्त नगरेका मानिसहरूले सञ्चालन गरेका थिए। यसैले विश्व शान्ति साकार गर्ने सुमधुर सपनाका साथ स्थापना गरिएको संयुक्त राष्ट्रसङ्घ युएनले आज जन्मजात सीमाहरूमा रहनु परेको छ र यसले मानवतालाई कुनै आशा जगाउन नसकेको स्थिति छ। यस्तो किन भएको हो भन्ने ईश्वरीय विधिविधानको शुभारम्भमा स्वर्गलाई प्रत्यक्ष रूपमा संलग्न गराउन सकिने समयभन्दा अगाडिको युगमा राष्ट्रसङ्घको स्थापना गरिएको थियो। यद्यपि अहिले ब्रह्माण्डीय शान्ति महासङ्घले स्वर्ग र पृथ्वीलाई एकीकृत गर्ने र शान्तिपूर्ण आदर्श संसार निर्माण गर्ने दायित्व पूरा गर्न पूर्ण रूपमा सम्भव भएको छ, किनभने यसले ईश्वरको विजय र सच्चा पितामाताको रगत, पसिना र आँसुको प्रतिफलको प्रतिनिधित्व गर्दछ। त्यसैले ब्रह्माण्डीय शान्ति महासङ्घ संसारको सबैभन्दा प्यारो आशा हो। यसले केनको स्थानमा विद्यमान संयुक्त राष्ट्रसङ्घको एबेल समकक्षीको भूमिका निभाउनेछ र राष्ट्रसङ्घको नवीकरण गर्दै चङ्गिलगुका रूपमा चिनिने ब्रह्माण्डीय शान्तिको नयाँ प्रभुत्वका लागि नेतृत्व प्रदान गर्नेछ। यसकारण कृपया मनमा राख्नुहोस् कि तपाईहरूलाई संसारका नेताहरूको रूपमा ईश्वरको वस्तुगत गृहभूमि बनाउने स्वर्गीय जिम्मेवारी दिइएको छ, जुन ईश्वरले सृष्टिको समयमा चाहनुभएको आदर्शभन्दा कम छैन। सृष्टि गर्नुमा ईश्वरको उद्देश्य। आदरणीय विश्वका नेताहरू, तपाईहरूको विचारमा ईश्वरले मानव जातिलाई सृष्टि गर्नुको मूल उद्देश्य के होला? साधारण भाषामा भन्नुपर्दा साँचो प्रेममा आधारित आदर्श परिवारको माध्यमबाट खुसी अनुभूति गर्नको लागि हो। एउटा आदर्श परिवार कस्तो हुन्छ? ईश्वरले पहिलो पटक मानव जातिलाई सृष्टि गर्नुहुँदा साँचो प्रेमको स्वामी बन्न सकुन् भनेर सम्पूर्ण पुरुषलाई प्रतिनिधित्व गर्ने गरी आदम र स्त्रीलाई प्रतिनिधित्व गर्ने गरी इभलाई सृष्टि गर्नुभयो। तिनीहरूको लागि साँचो प्रेमको चरित्र विकास गर्ने सबैभन्दा छोटो उपाय के थियो? त्यो भनेको ईश्वरसँग बाबुआमा र सन्तानको सम्बन्ध सुरक्षित पार्नु थियो। त्यसो गर्दा तिनीहरू ईश्वरलाई आफ्नो बाबुको रूपमा आज्ञाकारिताका साथ सेवा गर्न सक्दथे। तिनीहरूले ईश्वरको साथ एकै परिवारमा अनन्तसम्म खुसी अनुभूति गर्दै एक भएर बस्ने मार्ग अनुसरण गर्नु पर्थ्यो। नमुना परिवार निर्माण गर्न र शान्तिको आदर्श स्थापित गर्न ईश्वरले आदम र इभलाई सृष्टि गर्नुभयो र तिनीहरूलाई मानव जातिको प्रथम पुर्खाका रूपमा स्थापित गर्नुभयो। प्रेम, जीवन र वंश मार्फत तिनीहरूलाई आफूसँग जोडेर आफ्ना छोरा र छोरीको रूपमा हुर्काउन ईश्वर 100% प्रतिबद्ध हुनुहुन्थ्यो। त्यसैले यदि आदम र इभले ईश्वरको सदिच्छा अनुसार व्यक्तिगत पूर्णता हासिल गरेको भए, अर्थात् आफ्नो चरित्रको पूर्णता हासिल गरी उहाँको आशिष प्राप्त गरेर दाम्पत्य सम्बन्धमा प्रवेश गरेका भए, तिनीहरू उहाँसँग पूर्ण रूपमा एकाकार हुने थिए। ईश्वर तिनीहरूको समागममा रहनुहुने थियो। साथै तिनीहरूका सन्तानहरू पनि यो प्रेमको पवित्र अनुक्रमसँग सम्बन्धित हुने थिए र आफ्ना बाबुआमा ईश्वरसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएर रमाउने थिए। अर्को शब्दमा, पूर्णत्व प्राप्त आदम र इभको विवाह ईश्वरको आफ्नै विवाह हुने थियो। ईश्वर सधैँ नै ईश्वर हुनुहुन्छ, साथै आदम र इभ पनि ईश्वरका मूर्त स्वरूप हुने थिए। आदम र इभ ईश्वरका शरीर हुने थिए भने ईश्वर तिनीहरूको मन र हृदयमा रहनुहुने थियो। उहाँ आत्मिक संसार र भौतिक संसारमा मानव मात्राको सच्चा पितामाता हुनुहुने थियो। वंशको महत्त्व।
के तपाईहरूलाई थाहा छ, आदम र इभको पतनदेखि हालसम्मको लामो इतिहासमा ईश्वरलाई सबैभन्दा बढी निराश बनाउने गरी उहाँको हृदयमा लागेको सबैभन्दा ठुलो चोट के हो? ईश्वरले आफ्नो वंश गुमाउनु भयो। यो सँगसँगै उहाँले मानव भाइचाराको आधारशिला र अझ सृष्टिमाथिको आफ्नो स्वामित्व पनि गुमाउनु भयो। ईश्वरको वंश स्वयं जीवनभन्दा पनि बहुमूल्य छ। यो बिना सत्य जीवन र साँचो प्रेमको फल कहिले परिपक्व हुँदैन। तिनीहरू स्वर्गसँग कुनै सम्बन्ध नभएको शैतानका सन्तान हुन गए। हाल पृथ्वीमा ढाकेर बसेका 6.5 अर्ब मानिस तिनीहरूबाट नै अवतरण भएका हुन्। महिला तथा सज्जनवृन्द, वंश जीवनभन्दा पनि महत्त्वपूर्ण छ, अझ प्रेमभन्दा पनि महत्त्वपूर्ण छ। जीवन र प्रेम मिलेर नै वंश बन्छ। जीवन र प्रेम मध्ये कुनै एक बिना वंश स्थापित हुन सक्दैन। त्यसैकारण प्रेम, जीवन र वंश यी तीन मध्ये वंश फल हो। साँचो प्रेमको बीज ईश्वरको वंशमा गाडिएर रहेको छ। ईश्वरको वंशले साँचो जीवनका लागि चाहिने पृष्ठभूमि र वातावरण प्रदान गर्दछ। अत ईश्वरले परिकल्पना गर्नुभएको आदर्श मानिस अथवा चरित्रवान आदर्श मानिस बन्न र आदर्श परिवार निर्माण गर्न हामीले सर्वप्रथम ईश्वरको वंशमा समाहित हुन आवश्यक छ। अरू एक कदम अगाडिको कुरा गर्ने हो भने हामी ईश्वरको वंशमा आबद्ध भएका छौँ भने मात्र ईश्वरको गृहभूमि वा आदर्श राष्ट्र खडा गर्न सक्दछौँ। हामी ईश्वरको वंशमा आबद्ध भएमा मात्र शान्तिपूर्ण आदर्श संसार स्थापित गर्न सम्भव हुनेछ। कृपया वंशको महत्त्वलाई आफ्नो हृदयमा कुद्नुहोस्। म योभन्दा बढी के जोड दिउँ? बाबुआमा र सन्तान बीचको सम्बन्ध सबैभन्दा उच्च र सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध हो र बाबुआमा र सन्तान बीचको वंशानुगत सम्बन्ध मात्र एउटा त्यो उपाय हो जस मार्फत उहाँको वंशलाई हस्तान्तरण गर्न र त्यसलाई चिरस्थायी बनाउन सकिन्छ। तपाईँ यस कुरामा स्पष्ट हुनै पर्दछ। तर झुटो प्रेम, झुटो जीवन र झुटो वंशले पृथ्वी आक्रान्त भयो। ईश्वरको प्रेम, जीवन र वंश प्रेमको शत्रु व्यभिचारी शैतानको हातमा पर्न गयो। स्वर्ग र पृथ्वी निसासियो र नरकमा रूपान्तरण भयो। संसार ईश्वरको छत्र छायाबाट टाढा रहेको एउटा भत्किएको ठाउँ हुन गयो। त्यसो भए तापनि आजसम्म यो कुराबाट अनभिज्ञ भएर मानिस बाँचिरहेको छ। मानिसलाई भ्रममा पारेर शत्रुको वंशलाई नै विश्व निर्भर गर्ने जीवन चक्र भनेर विश्वास गर्न लगाइएको छ। पतनबाट अवतरित मानव जातिको लागि यो नै दुर्भाग्यपूर्ण सत्य हो। त्यही कारणले गर्दा हामी यस संसारलाई पृथ्वीको नरक भन्दछौँ। मानवताको यस दुःखपूर्ण अवस्थाले ईश्वरको हृदयमा गहिरो आघात पुर्याएको छ। कसले ईश्वरको त्यो दुखी मर्माहत हृदय बुझ्न सक्दछ? पतनको कारणले शैतानले वंशको आधिपत्यमा नियन्त्रण जमायो। त्यसले ज्येष्ठ पुत्रको अधिकार र स्वामित्वको अधिकार पनि हडप्यो। ईश्वर त्यस्तो पिता हुन पुग्नुभयो जसले आफ्नो सम्पूर्ण जीवनभर रगत र पसिना बगाएर आफ्ना सन्ततिको लागि सम्पत्ति जोड्दछ, तर चोरले एकै रातमा सबै रित्ताइदिन्छ। ईश्वरले आफ्नो वंशको आधिपत्य गुमाउनु भयो, आफ्ना सन्तान गुमाउनु भयो अनि राष्ट्रहरू र संसारको स्वामित्व बाध्यतावश शैतानलाई सुम्पर्नु पर्यो। महिला तथा सज्जनवृन्द, सच्चा पितामाताको दायित्व पूरा गर्ने जिम्मेवारी बोकेका स्वामी मुनको जीवन दुःख व्यक्त गर्नै नसकिने पीडा र यातनाले भरिएको छ। तेस्रो आदमका रूपमा सच्चा पितामाताले पहिलो र दोस्रो आदमका सबै गल्तीहरूको क्षतिपूर्ति मार्फत पुनर्स्थापन गर्न र पुरै सच्याउन आवश्यक छ। सच्चा पितामाताको दायित्व भनेको मुक्तिदाता मसीहा तथा दोस्रो आगमनको स्वामीको मात्र दायित्व निभाउने होइन कि ती प्रमुख व्यक्तित्वहरू जसमा धर्महरू आधारित छन् तिनीहरूको पनि दायित्व पूरा गर्नु हो। ईश्वरले ब्रह्माण्डलाई सृष्टि गर्नुभएको जस्तै उनको जीवनमा मानवतालाई पुनः सिर्जना गर्ने महान दायित्व परेको छ, जहाँ सानोभन्दा सानो त्रुटि पनि हुनुहुँदैन। यो यति एकलासे मार्ग थियो कि कसैसँग पनि सम्पर्क गर्न सकिँदैन थियो। यो यस्तो किसिमको मार्ग रह्यो कि यसको अनकन्टार यात्रामा उनले कण्टकमय मार्ग भएर हिँड्नु पर्यो, जहाँ उनी एक्लै बरबराउँदै हिँड्न बाध्य भए। ईश्वरले पनि उनलाई स्वीकार्न सक्नु भएन। जीवन र मृत्यु बीच धेरै पटक भौतारिँदै रगत बान्ता गर्ने अवस्थामा पनि उनी अझै अमर पन्छी जस्तै फेरि उड्नु पर्दथ्यो ताकि ईश्वरलाई दिएको वचन निभाउन सकियोस्। स्वामी मुनले निर्दोष हुँदाहुँदै पनि 6 पटकसम्म कारागारको कठोर यातना खप्नु परेको थियो। आफ्ना प्रारम्भिक दिनहरूमा जापानमा अध्ययन गर्दा भूमिगत स्वतन्त्रता अभियानमा कार्यरत छ भनेर
कोरियाको औपनिवेशिक स्वतन्त्रताको लगतै पछि साम्यवादी शासनको अधीनमा रहेको प्योङयाङमा ईश्वरको सदिच्छा प्रचार प्रसार गर्यो भनेर कोरिया स्वतन्त्र राष्ट्रको रूपमा पुनर्जन्म भएपछि सिंहमनरीको प्रशासनकालमा र साथै प्रजातन्त्रको नमुनाको रूपमा संसार समक्ष आफूलाई सगौरव प्रस्तुत गरे संयुक्त राज्य अमेरिकामा। यस पृथ्वीमा कसले स्वामी मुनको जीवनलाई बुझ्न सक्दछ? उनको जीवन दयनीय रहेको थियो। उनले यसलाई दयाका खानी ईश्वरको लागि र मृत्यु लोकमा पीडा भोगिरहेका संसारका पतित मानिसहरूको मोक्षको लागि आफ्नो जिब्रो टोकेर खपेका थिए। अहिले पनि कुनै व्यक्तिले मेरो हृदय बुझेर सहानुभूतिको एउटा मात्र शब्द बोल्यो भने पनि मेरो आँसु झरनासरी भएर बग्दछन्। आफ्नो वंश र स्वामित्वको अधिपत्य ज्येष्ठ पुत्रको अधिकार पुनः हासिल गर्ने एउटै मात्र उपाय छ। त्यो स्वाभाविक तरिकाले शैतानमाथि अधिपत्य जमाउनु अथवा शैतानलाई स्वेच्छाले आत्मसमर्पण गर्न लगाउनु हो। यो सम्पादन गर्ने उपाय के होला त? यो साँचो प्रेमको शक्तिले मात्र सम्भव छ। हाम्रा शत्रुलाई आफ्ना सन्तानलाई भन्दा पनि बढी प्रेम गरेर मात्र सम्भव छ साँचो प्रेम। तब साँचो प्रेम के हो त? साँचो प्रेमको सार भनेको दिने क्रिया हो। मतलब अरूको खातिर, अरू सम्पूर्णको भलाइको खातिर जिउनु हो। साँचो प्रेममा दिने क्रिया हुन्छ, तर के कति दिइयो भन्ने कुरा बिर्सिन्छ र अटुट रूपमा दिने क्रिया भइरहन्छ। साँचो प्रेममा खुसी साथ दिने क्रिया हुन्छ। यस किसिमको प्रेम आफ्नो बच्चालाई काखमा खेलाउँदै स्तनपान गराउने एउटी आमाको आनन्दपूर्ण र प्रेममय हृदयमा पाइन्छ। साँचो प्रेम भनेको बलिदानपूर्ण प्रेम हो। जस्तो कि एउटा पितृभक्त छोराले आफ्नो बाबुआमालाई मद्दत गर्दा सबैभन्दा ठुलो सन्तुष्टि प्राप्त गर्दछ। जब हामी आपसमा साँचो प्रेममा आबद्ध हुन्छौँ तब हामी एकअर्काको साथमा रमाउँदै सधैँ सधैँको लागि साथै रहन सक्छौँ। साँचो प्रेमको आकर्षणले ब्रह्माण्डका सबै चिजहरूलाई हाम्रो अधिपत्यमा ल्याइदिन्छ। त्यसबेला ईश्वर पनि हाम्रो साथ बस्न आउनुहुनेछ। साँचो प्रेमको मूल्य बराबर अरू केही पनि हुन सक्दैन। पतित मानव जातिले सिर्जना गरेका राष्ट्र बीचका सीमाङ्कन तथा जाति र धर्म बीचका अडचनहरूलाई निर्मूल गर्ने शक्ति साँचो प्रेममा छ। साँचो प्रेमका प्रमुख विशेषताहरू निरपेक्ष, अद्वितीय, अपरिवर्तनीय र अनन्त हुन्। अत जसले ईश्वरको साँचो प्रेमलाई व्यवहारमा उतार्छ ऊ सधैँ ईश्वरसँग रहन्छ, आनन्दित हुन्छ र ईश्वरको कार्यमा बराबरीको हैसियतले सहभागी हुने अधिकार उपभोग गर्दछ। त्यसै कारण अरूको खातिर बाँचेको जीवन नै साँचो प्रेमको जीवन हो, जुन स्वर्गीय अधिराज्यमा प्रवेश गर्न नितान्त रूपमा आवश्यक पूर्वाधार हो। यथार्थमा विद्यमान आत्मिक संसार, महिला तथा सज्जनवृन्द, मानव मन मानव शरीर भन्दा धेरै उच्च छ र आत्मा झन मन भन्दा पनि उच्च छ। ईश्वर हाम्रा आत्माहरू जानुपर्ने तथा आत्मिक संसार भन्दा उत्कृष्ट तहमा रहेको स्थानमा रहनुहुन्छ। त्यसै कारण हामी साँचो प्रेममा ईश्वरसँग पूर्ण रूपले एकाकार भयौँ भने मात्र पूर्ण हुन्छौँ। यस दृष्टिकोणबाट पूर्णत्व प्राप्त गरेको मानिस सानै भए पनि उसले सम्पूर्ण इतिहास र सम्पूर्ण सम्भावित भविष्यका सम्बन्धहरूलाई प्रतिनिधित्व गर्दछ र उसमा असीमित मूल्य निहित छ भन्न सकिन्छ। हामी यस त्रिभुवन स्तरको मूल्यका बारेमा सचेत भयौँ भने हाम्रो जीवन हाम्रो मनद्वारा सञ्चालित हुनुपर्छ र हाम्रो मनको सेवामा लगाउनुपर्छ भन्ने कुरा आत्मसात गर्दछौँ। यसै कारण तपाईको अन्तश्चेतनाले तपाईले सम्पादन गर्नुभएका हरेक क्रियाकलापलाई मात्र होइन कि तपाईले राख्नुभएका हरेक विचारलाई पनि थाहा पाउँछ र सम्झेर राखेको हुन्छ। यी कुराहरूबाट तपाईको अन्तश्चेतना तपाईको गुरु, आमा, बाबुआमा वा अरू ईश्वरभन्दा पनि पहिला सचेत हुन्छन्। अत यदि तपाईहरू आफ्नो अनन्त गुरु, आफ्नो अन्तश्चेतनाको निर्देशनलाई पूर्ण रूपमा पालन गरेर जिउनुहुन्छ भने तपाईको अनन्त जीवन पूर्ण रूपमा सुनिश्चित हुनेछ। ईश्वरको सृष्टि यस किसिमको छ। मानव जीवनको संरचनालाई फरक दृष्टिकोणबाट हेर्दा हामी अनुभूति गर्न सक्दछौँ कि ईश्वरले हामीलाई द्वैत अस्तित्वमा सृष्टि गर्नुभएको छ। उहाँले हाम्रो भौतिक शरीरहरूलाई देहलौकिक स्पर्शनीय संसार र हाम्रो आत्मिक शरीरहरूलाई परलौकिक संसारको प्रतिनिधि तथा स्वामीको रूपमा सृष्टि गर्नुभएको छ। यसै अनुरूप मानव जाति भौतिक संसारमा सालाखाला 100 वर्ष जिउनु पर्दथ्यो र जसै भौतिक शरीर काम गर्न नसक्ने गरी शिथिल हुन्छ तब स्वाभाविक रूपमा परलौकिक अथवा आत्मिक संसारमा स्थानान्तरण हुनु पर्थ्यो।
यस प्रकार यो कुरा हाम्रो भौतिक शरीरको आँखाले थाहा पाउन नसके पनि ईश्वरले सृष्टि गर्नुभएको आत्मिक संसार अर्थात् मानव मात्राको अनन्त तथा मौलिक गृहभूमि हाम्रो पृथ्वीको जीवनको स्वाभाविक एवं अपरिहार्य विस्तार हो। आत्मिक संसार वास्तवमै अस्तित्वमा छ र यो मानसिक रूपमा चित्रण गरिएको वा अस्तित्वमा छ भनेर कल्पना गरिएको संसार होइन। यस सन्दर्भमा हामीलाई चुन्ने अधिकार छैन। यो हामीलाई मन लाग्दा जान सकिने र मन नलाग्दा नजान सकिने संसार होइन। जसरी ईश्वर अनन्त र अपरिवर्तनीय हुनुहुन्छ, उहाँले सिर्जना गर्नुभएको आत्मिक संसार पनि अनन्त र अपरिवर्तनीय छ। भौतिक संसारमा हामी हाम्रो भौतिक शरीरले जिएको र यस अस्तित्वको संसारसँग सबै किसिमका सम्बन्धहरू स्थापना गरेको जस्तै गरी आत्मिक संसारमा पनि हामी हाम्रो आत्मिक शरीरले जिउनु पर्ने र आत्मिक संसारमा हुने सबै प्रक्रियाहरूसँग नजिकको सम्बन्ध कायम राख्नुपर्ने कुरा पूर्व निर्धारित छ। आत्मिक र भौतिक शरीरबीचको सम्बन्ध। तर मानव जातिको आत्मिक र भौतिक शरीरहरू बीचको सम्बन्धको सन्दर्भमा भन्ने हो भने यी दुईमा आत्मा बढी महत्त्वपूर्ण छ। भौतिक शरीर पुरै काम गर्न छोड्नु अघि करिब 100 वर्षसम्म रहन्छ, तर आत्मा समय र स्थानको परिधिलाई पार गरेर अनन्तसम्म कायम रहन्छ। मानिसले भौतिक संसारमा जति नै राम्रोसँग लुगा लगाए तापनि र जति नै भ्रमण गरे पनि उसले एक दिन मर्नु नै पर्दछ। त्यसै कारणले तपाईँ अर्को संसारमा आरोहण गर्नु अघि तपाईँले आफ्नो पृथ्वीको जीवनमा दुवै भौतिक र आत्मिक संसारहरूको स्तरमा उक्लनु पर्दछ र यसरी आफ्नो भौतिक तथा आत्मिक शरीरहरूबीच एकता हासिल गर्नुपर्दछ। अर्को शब्दमा, स्पर्शनीय भौतिक संसारमा तपाईँले जिउने निश्चित जीवनमा आधारित भएर आफ्नो आत्मिक स्वयंलाई अझै आफ्नो भौतिक शरीर हुँदै पूर्णत्व प्रदान गर्ने जिम्मेवारी तपाईँको हो। यसको मतलब आत्मिक स्वयंको पूर्णता स्वतः आफसे आफ हुन्छ भनेको होइन। आफ्नो पृथ्वीको जीवनमा साँचो प्रेमलाई क्रियाकलाप मार्फत अभिव्यक्त गरेर आफ्नो मन र शरीरबीच पूर्ण एकता हासिल गरेको आधारमा मात्र तपाईँको आत्मिक स्वयं पूर्ण रूपमा परिपक्व हुन सक्दछ। महिला तथा सज्जनवृन्द। शरद ऋतुमा फल पाक्न र भण्डारण राख्न सकिने हुनको लागि त्यसले वसन्त र ग्रीष्म ऋतुका प्रक्रियाहरू पार गर्नुपर्दछ र त्यसलाई प्रकृतिबाट पोषण तत्त्वहरू र त्यसका मालिकबाट नरम प्रेमपूर्ण स्याहार पुर्याइनु पर्दछ। अल्छी र अज्ञानी मालिकले बगैँचामा फलाएको फल सबै किसिमका रोगबाट ग्रसित हुन्छन् र प्रतिकूल मौसमबाट नाश हुन्छन्। अन्ततगत त्यो कि रुखबाट नपाक्दै झर्दछ कि किरा परेको भनेर छुट्याउनु पर्ने हुन जान्छ। हुन त त्यो फल नै हो, तर त्यो अरू फलभन्दा फरक हुन्छ किनकि त्यो बजारमा बेच्न पर्याप्त असल हुँदैन। रुखमै पूर्ण रूपमा परिपक्व भएको फल स्वतः मालिकको भण्डारमा जान्छ। ठिक त्यस्तै रुखसँग दाँच्न सकिने भौतिक संसारको जीवनमै व्यक्तिको आत्मा पूर्णतामा पुगेको छ भने त्यो स्वतः स्वर्गीय अधिराज्यको अस्पर्शनीय आत्मिक संसारमा प्रवेश गर्दछ। अर्को शब्दमा, व्यक्ति स्वर्गको ईश्वरीय अधिराज्यमा तब मात्र स्वतः प्रवेश गर्दछ जब उसले पृथ्वीमा आफ्नो भौतिक शरीरबाट पूर्ण परिपक्व जीवन जिएर पृथ्वीको स्वर्गीय अधिराज्यको लागि योग्य बन्दछ र त्यसमा रमाउन सक्दछ। पृथ्वीमा रहँदा तपाईँको हरेक क्रियाकलाप र चाल अपवाद बिना स्वर्गको सार्वजनिक नियमको मापदण्ड अनुसार तपाईँको आफ्नै आत्मिक स्वयंमा अभिलेख गरिन्छन्। यसै अनुसार तपाईँ आफ्नो आत्मिक स्वयंको स्वरूप जे छ त्यो लिएर आत्मिक संसारमा प्रवेश गर्नुहुन्छ र त्यसमा 100% ठिकसँग तपाईँको पृथ्वीको जीवन अभिलेख गरिएको हुन्छ। तपाईँको आत्माले सफासँग तपाईँले लोकोपकारिताको परिपक्व जीवन जिउनु भएको हो कि किरा परेर कुहिएको कलङ्कपूर्ण जीवन जिउनु भएको हो देखाउँछ। यसको मतलब यो हो कि तपाईँलाई ईश्वरले फैसला गर्नुहुने होइन, तपाईँ नै आफ्नो फैसलाकर्ता हुनुहुन्छ। यदि कुनै व्यक्तिलाई स्वर्गको यस्तो अचम्मलाग्दो र भयानक नियमको बारेमा जानकारी गराइयो भने के त्यस व्यक्तिको पृथ्वीको जीवनका अन्तिम क्षणहरू मौजमस्ती बाहेक अरू केही पनि नपछ्याई शैतानको प्रलोभनमा फसेको स्वार्थ र अनैतिकतामै गुज्रिन्छ होला? तपाईँले आफ्नो पृथ्वीको जीवनलाई दाउमा राखेरै पनि आफ्नो आत्मिक शरीरमा चोट लाग्न र खत बस्नबाट बचाउनु पर्दछ।
कृपया यो सत्य मनमा लिनुहोस्। तपाईँ स्वर्गको लागि प्रस्थान गर्ने कि नर्कको लागि प्रस्थान गर्ने भन्ने कुरा तपाईँको हरेक क्षणको विचार, वचन तथा बानी बेहोराले निर्धारण गर्दछ। तर यसबाट यो सूचित गर्न खोजिएको होइन कि आत्माले यसको आफ्नै जीवन अगाडि बढाउँछ वा यसले आफ्नै क्रियाकलापहरू मार्फत साँचो प्रेम अभिव्यक्त गर्न सक्दछ। तपाईँको आत्मिक स्वयं खाली तपाईँकै भौतिक शरीरमा मात्र र त्यो पनि तपाईँको मन र शरीर बीचको सुमधुर दिने लिने सम्बन्धबाट साँचो प्रेमलाई साकार गर्ने पृथ्वीको जीवनकाल मार्फत मात्र वृद्धि हुन्छ, परिपक्व हुन्छ र अन्तमा पूर्ण बन्दछ। त्यसो भए तपाईँ पनि नकार्नै नसक्ने गरी तपाईँको बाह्य स्वयं र आन्तरिक स्वयं निरन्तर द्वन्द्व र सङ्घर्षको सम्बन्धमा रहेको छ। कहिलेसम्म तपाईँले यो लडाई हुन दिइरहनुहुन्छ? 10 वर्ष, 100 वर्ष? त्यसको विपरीत ब्रह्माण्डका सम्पूर्ण किसिमका अस्तित्वहरूमा नकार्नै नसकिने नियमितता छ। यसले यो सङ्केत गर्दछ कि ईश्वरले हामी मानव जातिलाई यस किसिमको द्वन्द्वपूर्ण अनियमिततामा सृष्टि गर्नुभएको थिएन। तपाईँले थाहा पाउनुपर्दछ कि तपाईँको बाह्य स्वयं अर्थात् तपाईँको भौतिक शरीरतर्फ लक्षित गरिएका सबै प्रलोभनहरूलाई नष्ट गर्नु तथा तपाईँको आन्तरिक स्वयं अर्थात् अन्तश्चेतनाको मार्गलाई अनुसरण गरेर विजय हासिल गर्नु मानव जातिको रूपमा तपाईँको दायित्व तथा जिम्मेवारी हो। यस किसिमको जीवन अगाडि बढाउनेहरूलाई मात्र स्वर्गीय सौभाग्य प्राप्त हुन्छ र तिनीहरूले आफ्ना आत्मिक स्वयंहरूको पूर्णता हासिल गर्दछन्। स्वर्गीय अधिराज्य र परिवार, महिला तथा सज्जनवृन्द, स्वर्ग र नर्क कस्ता कस्ता किसिमका स्थानहरू हुन्? छोटकरीमा भन्दा स्वर्ग यस्तो संसार हो जहाँ ईश्वरको प्रेम छताछुल्ल हुन्छ। साँचो प्रेम यसको अक्ष हो। साँचो प्रेम जहाँसुकै छ बाहिरी अभिव्यक्तिका साथसाथै भित्री सोचाइमा समेत। सुरुदेखि अन्त्यसम्म सबैको जीवन साँचो प्रेमले भरिएको हुन्छ। यो साँचो प्रेम मार्फत जन्मेका, साँचो प्रेममा जिएका, साँचो प्रेमको अङ्गालोमा बाँचेका तथा साँचो प्रेमको बाटो अनुसरण गरेका र अन्तमा अर्को संसार वा आत्मिक संसारमा स्थानान्तरण हुने मानिसहरूले भरिएको संसार हो। स्वर्ग एउटा प्राकृतिक संसार हो जहाँ सबै मानिसहरू एकअर्काका लागि बाँच्दछन्। फलस्वरूप त्यस संसारमा विरोध र ईर्ष्या जस्ता कुराहरू पाउन सकिँदैन। यो पैसा, आदर तथा शक्तिद्वारा शासन गरिएको संसार होइन। स्वर्गमा एक व्यक्तिको सफलताले सम्पूर्णको सफलतालाई प्रतिनिधित्व गर्दछ। कुनै एक व्यक्तिको अभिरुचिले सबैको अभिरुचिलाई प्रतिनिधित्व गर्दछ र एक व्यक्तिको खुसीले सम्पूर्णको खुसीलाई प्रतिनिधित्व गर्दछ। स्वर्ग त्यस्तो संसार हो जुन साँचो प्रेमको हावाले भरिएको छ र जहाँ सबै साँचो प्रेमको श्वास फेर्दछन्। यो कुनै पनि ठाउँमा र कुनै पनि समयमा जीवन धड्कने संसार हो। यो त्यो संसार हो जसको अवयवहरू सच्चा ईश्वरसँग रगतको नाताबाट जोडिएका हुन्छन्। यो त्यस्तो ठाउँ हो जसमा सम्पूर्ण संसार हाम्रो शरीरको जीवकोषहरू जस्तै गरेर अलग्याउन नै नसकिने सम्बन्धमा एक आपसमा जोडिएका हुन्छन्। यो ईश्वरको सारको रूपमा रहेको साँचो प्रेमद्वारा शासन गरिएको संसार हो। यसै अनुरूप ईश्वर पनि साँचो प्रेमको लागि अस्तित्वमा हुनुहुन्छ। महिला तथा सज्जनवृन्द, तपाईहरूले अब साँचो प्रेमको जीवन अभ्यास गर्नमा आफूहरूलाई समर्पित गर्नुपर्दछ। के तपाईँ ईश्वरलाई आदम र इवले भन्दा बढी प्रेम गर्न सक्नुहुन्छ? के तपाईँ ईश्वरलाई जिससले भन्दा बढी प्रेम गर्न सक्नुहुन्छ? पूर्ण रूपले साँचो प्रेम वास्तविकीकरण गरेर तपाईँले आफ्नो मन र शरीर पूर्ण रूपले एकाकार गर्नुपर्दछ। तपाईँले आफ्नो वरिपरिका सबैसँग आफ्नो साँचो प्रेमको सम्बन्ध स्थापित गर्नुपर्दछ। यसलाई अर्को तरिकाले भन्दा तपाईँले पृथ्वीमा साँचो परिवार पूर्ण गर्नुपर्दछ र कम्तीमा पनि सच्चा पितामाता, सच्चा दाजुभाइ दिदीबहिनी तथा सन्तानहरू गरेर जम्मा 3 पुस्ताहरू साँचो प्रेममा सँगसँगै रहनुपर्दछ। यो तपाईँले पृथ्वीमा पूरा गरेपछि मात्र तपाईँ स्वर्गमा प्रवेश गर्न योग्य हुनुहुन्छ। सौहार्दतापूर्वक रहेका 3 पुस्ताहरूको एकै परिवार, गुमेको मौलिक परिवारको खोजी गर्दा तपाईँले पूर्णता प्राप्त आदमको स्थानबाट, पूर्णता प्राप्त गरेको जिससको स्थानबाट तथा दोस्रो आगमनको स्वामीलाई प्रतिनिधित्व गर्ने पूर्णता प्राप्त स्थानबाट सुरु गर्नुपर्दछ। ईश्वरले यस्तो परिवारमा वास गर्नुहुन्छ।
यस्तो परिवारमा 3 पुस्ताहरू एक भएका हुन्छन्। बाजे बजेहरू, बाबुआमाहरू र सन्तानहरू सौहार्दतापूर्वक रहेका हुन्छन्। तपाईले आफ्नो पुर्खाहरूको ऐतिहासिक मूलको रूपमा रहेका बाजे बजेलाई आज्ञाकारी भएर सेवा र सत्कार गर्नुपर्दछ। महिला तथा सज्जनवृन्द, परिवारले एकैसाथ सौहार्दतापूर्वक रहनको लागि आवश्यक ढाँचा स्थापित गर्दछ। जुन घरमा बाबुआमा र सन्तानहरू एक अर्कालाई प्रेम र सम्मान गर्दछन्, श्रीमान र श्रीमती आपसी विश्वास र प्रेममा अडेका हुन्छन्, दाजुभाइ तथा दिदीबहिनीहरू एक अर्कामा विश्वास र भरोसा गर्दछन् अनि सबैजना एक भएर सँगै रहन्छन् भने त्यो नै आदर्श परिवारको नमुना हो। भनाइको मतलब तपाईहरूले सच्चा परिवार बनाउनु पर्दछ जहाँ साँचो प्रेमको जराबाट साँचो प्रेमको फेदको प्रकट भएर साँचो प्रेमको फल प्रदान गरोस्। त्यस्तो परिवारमा इतिहासको जरा र स्वर्गीय अधिराज्यको जरा जीवित रहन्छ। यस्तो परिवारमा पृथ्वीको स्वर्गीय अधिराज्यले जरा गाड्दछ। तिनीहरू त्यस्ता माटो हुन् जहाँ ईश्वरीय राजसत्ताको जरा रोपिन्छ र फैलिन्छ। भूत, वर्तमान र भविष्यका जराहरूलाई क्रमशः बाजे बजे, बाबुआमा र सन्तानहरूले प्रतिनिधित्व गरेका हुन्छन्। भूतको जराले आत्मिक संसारको प्रतिनिधित्व गर्दछ। वर्तमानको जरा भनेको आजको विश्वलाई प्रतिनिधित्व गर्ने राजमहल हो र भविष्यको जराले सन्तानहरूलाई राजकुमार र राजकुमारीहरूको रूपमा स्थापित गर्दछ र दुवै संसारले भौतिक संसार र आत्मिक संसारलाई प्रतिनिधित्व गर्दै शान्तिको राजमहल ठड्याउँछ। यस प्रकार बाजे बजे, बाबुआमा र नाति नातिनीहरू गरी 3 पुस्ताहरू अनन्त रूपले अवस्थित रहे ईश्वरको सेवा गर्दै एकै परिवारको रूपमा सँगै बस्नु पर्दछ। यस्तो सङ्गिलगुक परिवार अर्थात् ईश्वरीय अधिराज्यको खोजी गर्ने र स्थापना गर्ने काम वंश मसीहहरूको जिम्मेवारी हो, शान्ति राजदूतहरूको दायित्व हो र ईश्वरको सदिच्छा हो भन्ने कुरा तपाईले थाहा पाउनु पर्दछ। महिला तथा सज्जनवृन्द, तपाईले यस्तो परिवारको निर्माण गर्नुपर्दछ ताकि ईश्वरलाई त्यसको सधैँ याद आइरहोस् र त्यहाँबाट टाढा भएको बेला पुनः फर्कने लालच भइरहोस्। तपाईहरूले परिवारलाई यसरी उकास्नु पर्दछ कि उहाँ आफ्ना सन्तानहरूलाई भेट्न बाबुआमा भएर स्वतन्त्र रूपले आउन सक्नुहोस्। त्यो भनेको नै ईश्वरको सेवामा जिउनु हो। यस्तो परिवारमा ईश्वर ऊर्ध्व रूपमा काम गर्दै हाम्रो अन्तश्चेतनाको कर्ता हुनुहुनेछ। त्यो ऊर्ध्वकर्तालाई अनुसरण गरेर तपाईको मन तपाईको आफ्नै ऊर्ध्वकर्ताको स्थानमा रहन्छ र मन र शरीर बीच एकता ल्याउँछ। त्यहाँ नै बाबुआमाको प्रेम, दाम्पत्य प्रेम, सन्तानको प्रेम र सहोदरहरूको प्रेम छोटकरीमा भन्ने हो भने प्रेमका 4 क्षेत्रहरू वा हृदयका 4 क्षेत्रहरू पूर्ण हुन्छन्। केवल यस्तो परिवारमा मात्रै माथि र तल, अगाडि र पछाडि, दायाँ र बायाँ सबै दिशा एक भएर जोडिन सक्छन् र वृत्ताकार गति निरन्तर रूपले चल्न सक्दछ। यसले ईश्वरको सदाबहार नमुना आदर्श परिवार र राष्ट्र तथा उहाँको शान्ति अधिराज्यतर्फ डोर्याउँदछ। यदि संसार यस्ता सच्चा परिवारहरूले भरिएको भए यो संसार स्वर्गीय तरिका र स्वर्गीय नियम कानुनहरूद्वारा शासन गरिएको हुन्थ्यो, जहाँ वकिलहरू, वादीहरू र न्यायाधीशहरूको जरुरी पर्दैनथ्यो। यसबारे केही क्षण विचार गरौँ। तपाईहरूको असल र खराब कार्यहरूका बारेमा कसलाई पूर्ण रूपमा जानकारी हुन सक्छ? त्यसको जानकारी तपाईका बाजे बजेहरू, तपाईका बाबुआमाहरू, तपाईको जीवनसाथी तथा तपाईका सन्तानहरूलाई हुनुपर्दछ। के परिवारभित्र समाधान गर्न नसकिने कुनै कुरा हुन सक्छ? यदि बाबुआमा र सन्तानहरू, श्रीमान र श्रीमती, ज्येष्ठ एवं कनिष्ठ सहोदरहरू अरूको लागि बाँच्ने जीवनशैलीको उदाहरण स्थापित गर्दछन् भने क्षमा दिनै नमिल्ने कुनै कार्य तिनीहरूले कसरी गर्न सक्छन् र? तिनीहरूले अपराध गर्न सक्ने सम्भावना कति छ होला? स्वर्गीय तरिका र स्वर्गीय नियमद्वारा शासित संसार भनेको नै प्राकृतिक संसार हो। अवरोध बिनाको सत्य र पवित्र कारणको संसार तथा छाया पटक्कै नपर्ने मध्याह्नको बसोबासको संसार हो। अन्तर सांस्कृतिक आदान प्रदान, वैवाहिक आशिष। आदरणीय महिला तथा सज्जनवृन्द, शैतानको वंशसँगको हाम्रो साँठगाँठले गर्दा इतिहासभर नै धेरै कष्ट भोग्नु परेको छ। त्यस नातालाई तोड्न हामी साहसपूर्वक अगाडि बढौँ र सच्चा पितामाताको वंशको जरामा समाहित हौँ। हामी किन मूर्ख भएर जङ्गली जैतुनको रुख जसरी जिउने र मर्ने जीवनशैलीलाई निरन्तरता दिइरहेका छौँ? एउटा जङ्गली जैतुनको रुख हजारौं वर्ष बाँचे पनि त्यसले खालि अरू जङ्गली जैतुनको रुखको बिउ मात्रै उत्पादन गर्दछ। यस किसिमको चक्रव्यूहबाट उम्कने हाम्रो मार्ग के हुन सक्दछ त?
यो पवित्र आशिष ग्रहण गरेर हुन्छ। पवित्र आशिष ग्रहण गरेर हुन्छ। पवित्र आशीर्वाद समारोहले साँचो जैतुनको रुखमा गाँसिने अनुकम्पा प्रदान गर्दछ। यसको शुभारम्भ ईश्वरको साँचो वंशलाई मानव जातिमा प्रवेश गराउन आएका सच्चा पितामाता मार्फत गरिन्छ। एकपटक तपाईँले आफ्नो वंशलाई ईश्वरको वंशमा रूपान्तरण गर्नुभयो भने तपाईँका सन्ततिहरू स्वाभाविक रूपले नै ईश्वरको वंशमा गाँसिन्छन्। पुनर्जीवन, पुनर्जन्म र अनन्त जीवन गरेर 3 चरणमा पवित्र आशीर्वाद प्राप्त गरिन्छ। तपाईँले सच्चा पितामाताको पवित्र आशीर्वाद प्राप्त गर्नुभएपछि पवित्र र कलङ्करहित सन्ततिहरूलाई जन्माउन र आदर्श परिवार निर्माण गर्न सक्नुहुन्छ। आफ्नो जात, राष्ट्रियता अथवा धर्मभन्दा भिन्न रहेका अरू कसैसँग पवित्र आशीर्वाद प्राप्त गर्दा सबैभन्दा उत्तम हुन्छ। यसलाई म आदान प्रदान विवाह भन्दछु। यसले मानिसलाई जाति, संस्कृति, राष्ट्रियता, सम्प्रदाय तथा धर्मको घेराबाट माथि उठाउने र मानव मात्रको एउटा परिवार बनाउने अभूतपूर्व कार्यमा योगदान पुर्याउँछ। ईश्वर छालाको रङमा कुनै भेदभाव देख्नुहुन्न। उहाँ राष्ट्रिय सीमाङ्कनलाई मान्यता दिनुहुन्न। धर्म र संस्कृतिले खडा गरेका बाधा र अडचनहरूको पछाडि ईश्वरको कुनै हात छैन। तिनीहरू त अरू केही नभएर दुष्टका जाल मात्र हुन्। झुटा बाबुआमाको रूपमा मानव जातिमाथि शासन गर्न दुष्टले 10,000 वर्षदेखि यस्ता जालहरू प्रयोग गरेको छ। तपाईमा आफ्ना परिवार तथा कुलका सदस्यहरूलाई यो सिकाउने दायित्व छ कि यस पृथ्वीमा शान्तिपूर्ण आदर्श संसार स्थापना गर्ने अन्तिम तरिका भनेको अन्तर सांस्कृतिक आदान प्रदान, वैवाहिक आशिष प्राप्त गर्नु हो। तपाईका परिवारहरू र कुलहरू सबै अन्तर सांस्कृतिक विवाह मार्फत आशिष प्राप्त गर्नेहरूको पवित्र पंक्तिमा समावेश हुनुपर्दछ। महिला तथा सज्जनवृन्द, तपाईहरूको लागि एउटा फराकिलो मार्ग खोलिएको छ ताकि तपाईहरू सच्चा पितामाताबाट प्रदान गरिएको पवित्र जीवनामृत समारोहमा नवविवाहित दम्पतिको रूपमा वा पहिले नै विवाह गरिसकेको दम्पतिको रूपमा सहभागी भई आशिष प्राप्त गरेर आफ्नो वंश परिवर्तन गर्न सक्नुहुन्छ र सच्चा परिवार स्थापित गर्न सक्नुहुन्छ। वास्तवमा यस अन्तर सांस्कृतिक आदान प्रदान, वैवाहिक आशिष ग्रहण गरेर वंशको रूपान्तरणलाई सबै मानव जातिले पूर्णता दिनुपर्छ भनेर म संसारभरि आह्वान गरिरहेको छु। यी विवाहहरूले स्वर्गको पक्षमा तुलनात्मक रूपमा नजिक भएको एबेलहरूलाई अगुवाको भूमिका निर्वाह गर्न सक्ने र दाजुको हैसियत हासिल गर्न सक्ने बनाएर मौलिक पारिवारिक सुव्यवस्थालाई पुनर्स्थापन गर्दछ। अन्तर सांस्कृतिक आदान प्रदान, वैवाहिक आशिष ग्रहण गर्नु मानव जातिलाई ईश्वरका सन्तानका रूपमा पुनर्स्थापित गर्ने अहिलेसम्मको सबैभन्दा उत्तम विधि हो। यो नैतिक क्रियाकलापहरूमध्येको सबैभन्दा महान हो किनकि मानिसहरूलाई ईश्वरको वंशमा स्थापित गर्नाले तिनीहरू सम्पूर्ण रूपले नयाँ स्तरमा उक्लिन्छन्। यो यस्तो संस्कार हो जसले वैरभावका सबै बन्धनहरूलाई तोड्दछ। यो सबैभन्दा पूजनीय संस्कार हो जसले हाम्रो वंशलाई ईश्वरको वंशमा रूपान्तरण गर्दछ र हामीलाई सच्चा पितामाता, शान्तिका सम्राट तथा सम्राज्ञी अथवा वर्तमान संसारमा ईश्वरको विधि विधान सञ्चालन गर्न उहाँलाई सक्षम गराउने ईश्वरका वस्तुगत मूर्त स्वरूप मार्फत हाम्रो पुनः सृष्टि गर्दछ। सच्चा पितामाताको शान्ति अभियान। मैले आफ्नो जीवन अरूको लागि बाँच्ने जीवनशैली सिकाउन समर्पण गरेको छु। यो भनेको नै साँचो प्रेमको अभ्यास हो। यो आधारभूत सिद्धान्त भएकोले यो व्यक्तिमा मात्र होइन कि परिवारदेखि समाज तथा राष्ट्रसम्मका सबै तहहरूमा लागू हुन्छ। यसै सन्दर्भमा म ईश्वरीय विधि विधान र क्रान्तिकारी परियोजनाका लागि मैले बनाएको प्रस्ताव प्रस्तुत गर्न अनुमति चाहन्छु। शान्ति र मानव कल्याणका लागि तपाईँ तथा ईश्वरको मौलिक गृहभूमि र मौलिक गृहनगर निर्माण गर्नका लागि समेत म वेरिङ स्टेटमा वारपार गर्न एउटा सुरुङ बनाउने प्रस्ताव गर्दछु किनकि यो पूर्व पश्चिम तथा उत्तर दक्षिण गरेर शैतानले विभाजन गरिराखेको ऐतिहासिक विभाजनको अवशेष हो र यसले उत्तरी अमेरिका र रुसको भूभागलाई अलग्याएको छ। यस मार्गलाई म विश्व शान्तिको राजकीय पुल वा सुरुङ भन्छु र यस पुलले एउटा अन्तर्राष्ट्रिय राजमार्ग प्रणालीलाई जोड्नेछ जसको सहायताले मानिस जमिनै जमिन भएर अफ्रिकाको केप अफ गुड होपबाट चिलीको सान्टियागो तथा लन्डनबाट न्युयोर्क जान सक्छन्। यसरी विश्व एउटा समुदायको रूपमा जोडिन जानेछ।
ईश्वर अब विच्छेद र विभाजनलाई सहने छैन भनेर चेतावनी दिइरहनु भएको छ। यसरी सञ्चालित यस परियोजनाले विश्वलाई एउटा गाउँ जस्तो गरी एक आपसमा जोडिदिन्छ। यसले गर्दा जनजाति, संस्कृति, धर्म तथा राष्ट्र बीचको मानव निर्मित पर्खालहरू ढल्नेछन् र ईश्वरको भित्री इच्छाको रूपमा रहेको शान्तिपूर्ण आदर्श संसारको अधिराज्य स्थापित हुनेछ। संयुक्त राज्य अमेरिका र रुस एक हुन सक्छन्। युरोपेली महादेश, चीन, भारत, जापान, ब्राजिल तथा सम्पूर्ण राष्ट्रहरू र अरू विश्वका सबै धर्महरूले पनि आफ्ना शक्ति यस परियोजनाको सफलताका लागि जुटाउन सक्छन्। यस परियोजनाको सफलता नै मानिसहरू एक आपसमा नलड्ने शान्तिपूर्ण आदर्श संसारको अधिराज्य खडा गर्नमा निर्णायक हुनेछ। शान्तिपूर्ण आदर्श संसारको साम्राज्यको आगमन। आदरणीय शान्ति राजदूतहरू, जीवनका हरेक क्षेत्रमा अगुवाई गरिरहनुभएका महानुभावहरू, तपाईँहरू अहिले इतिहासको सबैभन्दा धेरै आशिष प्राप्त तथा उत्तरोत्तर प्रगतिको समयमा बाँचिरहनु भएको छ। म अहिले स्वर्गको आगमन पश्चातको नयाँ स्वर्ग र पृथ्वीको युग आरम्भ भएको घोषणा गर्दछु। त्यो युग जसको लागि लामो समयदेखि इतिहासमा आएर आत्मिक संसारमा गएका तपाईँका अरबौं पुर्खाहरूले पर्खिरहेका तथा चाहिरहेका थिए। यो नै शान्तिपूर्ण आदर्श संसारको साम्राज्यको युग हो। 4 ठूला धर्मका संस्थापकहरू मात्र होइनन्, बरु अरबौं असल पुर्खाहरू पनि तपाईलाई ईश्वरीय मार्गमा डोर्याउन पृथ्वीमा ओर्लेका छन्। अविवेकी र भ्रष्ट संसारले मानव जातिलाई विध्वंस मचाउने र दुष्ट मानिसहरूले अरूले भन्दा उत्कृष्ट जीवनयापन गर्न पाउने युग समाप्त भएको छ। हाम्रो आखिरी उद्देश्य त्यस्तो राष्ट्र प्राप्त गर्नु र स्थापित गर्नु हो जसले ईश्वरीय सदिच्छालाई पछ्याउँछ र जहाँका सम्पूर्ण जनता ईश्वरलाई केन्द्रको रूपमा सेवा गर्दछन्। त्यो कस्तो राष्ट्र हुन्छ? त्यो शान्तिपूर्ण आदर्श संसारको अधिराज्य हुनेछ। त्यो राज्यले एक आपसमा सहयोग, आदर, भरोसा र मेलमिलापका साथ प्रेममा एक भएर 3 पुस्ता एकैसाथ बाँचिरहेको सच्चा परिवारको स्वरूप धारण गर्दछ। संक्षेपमा यो मानवताले युगौंदेखि अभिलाषा राखेको राष्ट्र हो। ईश्वरको सर्वोच्चता रहेको सपनाको संसार हो। यसको मतलब पारस्परिक निर्भरता, आपसी समृद्धि र विश्वव्यापी रूपमा स्वीकारिएका मान्यताहरू सहितको एउटा समाजलाई साकार रूप दिनका लागि हामीलाई एउटा अभियानको आवश्यकता छ। हामीले आफ्ना हृदयमा रहेका पर्खालहरू ढालेर अनि राष्ट्रहरू बीचका सीमा रेखाहरू समेत उन्मूलन गरेर मानवतालाई एउटा विशाल परिवार बनाउन आवश्यक छ। यो अभियान एउटा परिवारबाट प्रारम्भ हुन्छ। त्यसैले हामी प्रत्येकले मनमा राख्नुपर्दछ कि यो एउटा सच्चा परिवार निर्माण र स्थापना गर्नका लागि ईश्वरीय विधि-विधानको आह्वान हो। यो बाटोबाट हामी पृथ्वीमा त्रिलोकीय शान्ति अधिराज्यको स्थापनालाई अगाडि बढाउन सक्छौँ। वास्तवमा यो सबै गुज्रिँदैछ। तासको घर जस्तो अवस्थामा रहेको मध्य पूर्वमा यहुदी, इसाई तथा मुस्लिमहरूले वार्ताको नयाँ आयाममा संलग्न हुन मेरो शान्तिको दर्शनमा आवश्यक ऊर्जा भेटाएका छन्। बितेका दशकमा मेरो एकीकरण विचारधाराले शीत युद्ध अन्त गर्न एउटा निर्णायक भूमिका खेलेको थियो। अहिले म मेरो गृहभूमि कोरियाको पुनः एकीकरण गर्न पर्दा पछाडिका प्रयासहरूलाई सफलताका साथ अगाडि बढाइरहेको छु। तर ईश्वरको आदेशमा आफ्नो जीवनको कार्य सुरु गरेको हुनाले म अझै सन्तुष्ट भइसकेको छैन। म ईश्वरको आशिषका साथमा नवमात्राको सच्चा पितामाता भएर आएको हुँ र उहाँलाई दिएको आफ्नो वचन पूरा गर्न कटिबद्ध छु। राष्ट्रका बीचमा विभाजन ल्याएर यस धरतीलाई विषाक्त गर्ने सबै किसिमका तगाराहरू हटाउन र जहाँ पनि सबै मानिस हातमा हात मिलाएर बाँच्न सक्ने शान्तिपूर्ण आदर्श संसारको अधिराज्य स्थापित गर्न म कटिबद्ध छु। हाम्रो दायित्व। ईश्वर र सच्चा पितामाताले खोल्नु भएको स्वर्गको आगमन पश्चातको युग भनेको नाटकीय परिवर्तनको युग हो। यस युगमा आशीर्वाद र उल्लासमा फक्रने र फल पैदा गर्ने बनाउने दायित्व तपाईहरूको काँधमा छ। त्यसैले शान्ति अधिराज्य प्रहरी बल र शान्ति अधिराज्य सेनाको द्वैध जिम्मेवारी वहन गर्दै स्वर्गका प्रतिनिधि बन्नुहोस्। एबेल शैलीको संयुक्त राष्ट्र संघको भूमिकामा रहेको ब्रह्माण्डीय शान्ति महासंघको झण्डामुनि रहेर मानवताको सेवा गर्नुहोस्। संसारका मूल्यवान नागरिकहरू, यदि तपाईहरूले गर्नु भएन भने आशिष प्राप्त परिवारहरू र ईश्वरले हामीलाई दिनुभएको यस आशिष प्राप्त ब्रह्माण्डलाई कसले रेखदेख र संरक्षण गर्ला?
महिला तथा सज्जनवृन्द, मैले भनेको छु कि स्वर्गको आगमन पछिको युगमा हामीले सच्चा पितामाताबाट वैवाहिक आशिष प्राप्त गरेर आदमको पतनबाट गुमेको साँचो वंशलाई पुनः प्राप्त गर्नै पर्दछ। आशिष ग्रहण गर्ने ईश्वरीय क्रमबद्ध कार्य 5 चरणहरूमा पूर्ण हुन्छ: व्यक्तिगत, परिवार, कुल, जाति र राष्ट्रमा। यस प्रकार विश्वव्यापी स्तरमा 3 पुस्ते आदर्श परिवार स्थापना तथा पुनस्थापन गरेर स्वर्गको आगमन पछिको युगमा आशिष प्राप्त परिवारको रूपमा हाम्रो अलौकिक दायित्व पूरा गरौं। यो त्यही उद्देश्य हो जसको लागि जिसस पृथ्वीमा आएका थिए र जुन उनले संसारबाट जानु पूर्व सम्पादन गर्न खोजेका थिए। त्यसैले म अहिले केन अधिपत्यलाई प्रतिनिधित्व गर्ने राजनीतिक मण्डल र एबल अधिपत्यलाई प्रतिनिधित्व गर्ने धार्मिक मण्डल बीचको अस्वस्थ सम्बन्धलाई पूर्ण रूपले समाप्त गरेर तिनीहरूलाई एकीकरण गर्नका खातिर सबै राष्ट्र र कुल मसीहहरूलाई नेतृत्व गरिरहेको छु। यो ईश्वरीय विधि विधानको सदिच्छालाई मनमा राखेर धार्मिक मण्डलका लागि दोस्रो छन्जेओनगुङ शान्ति राजदरबार स्विजरल्यान्डको जेनेवा शहरमा स्थापना गर्ने मैले घोषणा गरेको छु, किनकि राजनीतिक र धार्मिक मण्डलहरूबीच सम्बन्धका मामलामा त्यस शहरले महत्त्वपूर्ण इतिहास बोकेको छ। विश्व जनसङ्ख्याको 74% प्रतिनिधित्व गर्ने मङ्गोलियाली जनता महासङ्घले यो विचार गर्नुपर्दछ कि ईश्वरीय क्रमबद्ध कार्यको युग अहिले हामी माथि आएको छ। अत विश्वव्यापी स्तरमा आशिष प्राप्त गरेर संसारलाई पुनस्थापन गर्दै यसले आफ्नो दायित्व निभाउनु पर्दछ। यसले मानवताको पहिलो परिवारमा सुरु भएको केन र एबेल बीचको द्वन्द्व समाप्त गर्नेछ। महिला तथा सज्जनवृन्द, ईश्वरीय क्रमबद्ध कार्यको समय अब आएको छ र अब 2 छोराहरू केन र एबेललाई मिलाउने अभिभार हाम्रो काँधमा छ। सच्चा पितामाताको प्रेमका माध्यमले तिनीहरू एक बन्न सक्दछन्। त्यसपछि आफ्नो मौलिक हैसियत पुनः हासिल गरेर तिनीहरूले पुनस्थापित गरेको मौलिक आदर्श परिवारलाई त्रिलोकीय शान्तिका सम्राट र सम्राज्ञीका रूपमा रहनुभएका सच्चा पितामाता सामु समर्पण गर्नुपर्दछ। कृपया यी कुरालाई तपाईँले हृदयङ्गमन गर्नुहोस् र मनमा कुद्नुहोस्। तपाईँ एउटा बेग्लै समयमा बाँचिरहनु भएको छ। अत ईश्वरले तपाईँलाई सत्य आदर्श परिवारको पुनस्थापन गरेर हाम्रा मानव पुर्खाको पतन मार्फत शैतानमा गएको स्वामित्वको अधिकार र सहोदर प्रेमको क्षेत्रलाई स्वर्ग समक्ष समर्पण गर्ने जिम्मेवारी दिनुभएको छ। तपाईहरू अहिले मुक्ति र पूर्ण आन्तरिक स्वतन्त्रताको युगमा लम्किरहनु भएको छ, जुन चौथो आदमको हृदयको सत्ताको ईश्वरीय विधि विधान युक्त कालखण्ड हो। प्रतीकात्मक रूपमा भन्दा यही समय हो जब सूर्य सिधै शिरमा पर्छ र कुनै छाया देखिँदैन। यसले के संकेत गर्दछ भने स्वर्गका सामु पुरानो, नयाँ र पूर्ण करार युगहरू पार गरिएको छ। यी युगहरूमा आदर्शको पुनः सृजना गर्दा असीमित क्षतिपूर्ति र शोध भर्न आवश्यक परेको छ। यद्यपि वर्तमान समय आदम पतन हुनुभन्दा अघिको समयसित मेल खान्छ, जसमा मौलिक आदर्श निर्माण हुन्छ। यसले साँचो प्रेमको युगलाई जनाउँदछ, जुन सर्वव्यापी र सर्वशक्तिमान हुन्छ र जसको समग्र प्रभुत्व हुन्छ। यो हृदयको सत्ता हो जसमा आत्मिक संसार र भौतिक संसार शान्तिका राजा रानी सच्चा पिता मातामा केन्द्रित भएर एकीकृत क्षेत्रका रूपमा आपसमा बाँधिन्छन्। अर्को शब्दमा, यो स्वर्ग र पृथ्वीमा शान्ति र एकताको अधिराज्यको युग हो। ईश्वर सम्पूर्णका शान्तिका सम्राट हुनुभएकाले कृपया तपाईहरू उहाँलाई आफ्ना सच्चा पितामाताका रूपमा सवक्ति सेवा गरेर बाँच्ने सच्चा राजकुमार र राजकुमारी बन्नुहोस्। त्रिलोकीय शान्तिका सम्राट सम्राज्ञी बन्नुभएका सच्चा पितामाताको भक्तिपूर्ण सेवा गरेर अनन्त शान्ति अधिराज्य निर्माण गरौं। कुनै मुक्तिदाता मसीह वा भगवानको दोस्रो आगमन आवश्यक नपर्ने अनन्त निर्वाण तथा स्वतन्त्रताको संसार निर्माण गरौं र पितृभक्त छोराछोरी, देशभक्त सन्त र ईश्वरका महात्म्य छोराछोरीको कर्तव्यनिष्ठ पारिवारिक मार्ग पूरा गरौं। यस क्रममा सच्चा पितामाताले हासिल गर्नुभएको विजयलाई र क्षतिपूर्ति मार्फत पुनस्थापन सम्पन्न गर्नुभएको 3 पुस्ते अधिपत्यलाई हामीले ग्रहण गर्नुपर्दछ, ताकि हामी पतन पूर्व अस्तित्वमा रहेको मौलिक संसारलाई पूर्ण बनाउन सक्दछौँ। पूर्ण मुक्ति र पूर्ण स्वतन्त्रताको त्रिलोकीय आदर्श क्षेत्रलाई पूर्ण रूपले अवस्थापन गर्ने नमुना आदर्श परिवारहरू स्थापना गरौं र यो लोकोपकारिताको अधिराज्य बन्नेछ।
जहाँ हामी असीम, अद्वितीय, अपरिवर्तनीय र अनन्त शान्ति र समृद्धिमा रमाउन सक्नेछौँ। यो अनन्तसम्म प्रशंसनीय गुणगान गरिएको त्रिलोकीय शान्तिको गृहभूमि बन्नेछ। ईश्वरको आशीर्वाद तपाईँको परिवार, तपाईँको राष्ट्र र संसारमा अनन्तसम्म रहिरहोस्। धन्यवाद।